सो आज हामी सिक्छौँ पेज लेआउट मेन्यु ट्याबको अन्डरमा वाटरमार्क, पेज कलर र पेज बोर्डर। यसलाई युज गर्नु भेरी इजी छ। कुनै पनि तपाईँको डकुमेन्ट तपाईँ क्रिएट गर्नुहुँदैछ, त्यो डकुमेन्टहरूमा कुनै पनि प्रकारको वाटरमार्कहरू दिनु पऱ्यो तपाईँले, है। जस्तो त्यो डकुमेन्ट तपाईँले बनाएको भनेर एउटा या तपाईँको कम्पनी या तपाईँको अफिसबाटै बनिएको डिजाइन भएको भनेर वाटरमार्क दिनुहुनु, वाटरमार्कमा जानुहोस्। वाटरमार्कमा एउटा घोस्टेड टेक्स्टहरू तपाईँले पिक्चर्सहरू एड गर्न सक्नुहुन्छ। जस्तो यहाँ देख्दैछ। सो अब यहाँबाट कुन चाहिँ लगाउने, कन्फिडेन्सियल यो लगाएर लाइटली बस्छ। यहाँनिर त्यस्तो देख्दैन, यहाँनिर तपाईँले देख्नु हुँदैन, लाइट बस्छ। यसलाई डार्क गर्दा हुन्छ, तर डार्क गर्दा यसको अगाडिको जुन चाहिँ टेक्स्टहरू हुन्छ त्यसमा चाहिँ के हुन्छ नि प्रब्लम हुन्छ। त्यसै कारण चाहिँ यसलाई चाहिँ यस्तो लाइट नै राख्नुपर्छ, सो द्याट यसलाई चाहिँ मजाले ठिमाएर हेर्दा चाहिँ देखोस् वाटरमार्क हो। यो वाटरमार्कलाई रिमुभ पनि गर्नु सक्नुहुन्छ, कस्टम वाटरमार्क आफै बनाउनु पनि सक्नुहुन्छ। वाटरमार्क जस्तो यहाँबाट गयो, क्लिक गर्यो, अब यहाँनिर पिक्चर वाटरमार्क लाउँदा पनि भयो, तपाईँको कम्पनीको डिपार्टमेन्टको लोगोहरू छ त्यो लोगो लाउँदा पनि भयो, नभए होइन लेख्छु म टेक्स्टै लेख्छु भने टेक्स्ट वाटरमार्क लाउँदा पनि भयो। अब यहाँ कन्फिडेन्सियल छ, म यहाँनिर मैले डिजाइन गरेको छु मेरो लेख्छु। अब यहाँनिर कलर कस्तो दिनुहुने यहाँनिर देख्नु हुँदैछ। अब यो कलर अहिले यो कलरमा छ र तपाईँले देख्नु भएको छैन। सो यसलाई म अलिकति डार्क गरिदिन्छु ल, अलिकति डार्क गरेर, सो द्याट तपाईँले इजिली दिएको छ भने। तर यस्तो डार्क चाहिँ राख्नु हुँदैन, बुझ्नुभयो। अब डायगोनल भनेको यस्तो यो डिरेक्सनमा राख्नुलाई डायगोनल भन्छ, हराइजोनल त्यो छ। म डायगोनलै राख्छु, एप्लाई ओके क्लोज। यो देख्नु हुँदैछ यहाँनिर। सो यसको माथि अब जे पनि डकुमेन्ट लेख्छु र मैले यसलाई प्रिन्ट गरेँ भने यसको मैले डिजाइन गरेको मेरो इन्स्टिट्युटको नाम आउँछ र यसलाई जतिजनाले जेरक्स गऱ्यो भने पनि पछाडि मेरो के रहन्छ, इन्स्टिट्युटको नाम रहन्छ र चाहिँ यो जसकैमा यो यसको जेरक्स कपी पुगेर पनि यो डिजाइन चाहिँ कसले गरेको रहेछ भनेर चाहिँ बुझ्छ, र कसको डकुमेन्ट रहेछ र कसको प्रपर्टी रहेछ भनेर बुझ्छ, बुझ्यो। वाटरमार्क त्यही हो। त्यसको बादमा छ अर्को पेज कलर। अब पेज कलर त भेरी इजी। तपाईँको यो पेज अहिले वाइट छ, कुन चाहिँ कलरमा राख्न चाहनुहुन्छ? यो कलरमा, यो ब्ल्याक कलरमा, कस्तो कलरमा राख्नुहुन्छ? जुनै पनि कलरमा तपाईँले सेट गर्न सक्नुहुन्छ। जस्तो अब मैले यो कलरमा मैले पेज कलर सेट गरेको छु भने यसको यो वाटरमार्कको कलर पनि एकदम लाइट बनाउनु पऱ्यो, यस्तै खाले, बुझ्नुभयो। सो द्याट कि यो मान्छेले यसरी क्लियरली नदेखोस्। वाटरमार्क चाहिँ जति सक्दो एकदम लाइट मधुरै राखेको राम्रो हुन्छ। त्यसको बादमा छ पेज बोर्डर। पेज बोर्डर भेरी इजी। यहाँ गयो, पेज बोर्डरमा थुप्रो हुन्छ। एउटा बोर्डर्स हुन्छ फर्स्टमा, बोर्डर्स है। अब यो बोर्डर्स, यो बक्सहरू स्याडहरू छ, यो चाहिँ तपाईँको कुनै पनि लेखेको प्याराग्राफहरूको लागि बोर्डर हो। प्याराग्राफलाई होल पेजलाई पस्दैन, यो चाहिँ खालि प्याराग्राफलाई बस्छ। होल पेजलाई बोर्डर लाउँदैन, कुनै पनि बोर्डर नलाउने, नन। होल पेजलाई नै बोर्डर गर्ने चाहिँ यहाँनिर पेज बोर्डरमा जानुपर्ने। कस्तो खाले बक्स टाइपको लाउने, स्याडो टाइपको लाउने, 3D लाउने, कस्तो? म स्याडो टाइपको लाउँछु। सो यो क्लिक गरिसकेर यहाँनिर मुनि कलर खोज्नु पर्यो। यहाँ माथि पहिला स्टाइल खोजौँ, कस्तो स्टाइलको चाहियो बोर्डर, यो चाहियो। कलर कस्तो चाहियो, अटोमेटिक छ। सो मलाई यसमा ब्लू मन पऱ्यो बोर्डर। कति साइजको चाहियो यहाँनिर यहाँ प्रिभ्यूमा हेर्नु पनि सक्नुहुन्छ। होल डकुमेन्टमा एप्लाई हुन्छ, ओके गर्यो। यसरी यतापट्टि स्याडो आउँछ। अब स्याडो चाहिँदैन भने बक्स टाइप लाउँदा पनि भयो। यसरी लाउनु भयो भने यो पेज कलर र पेज बोर्डर चाहिँ होल पेजलाई, जतिवटा पेज छ सबै पेजलाई नै सेट हुन्छ, बुझ्यो। सबै पेजको लागि सेट हुन्छ। सो याद गर्ने कुरा, र यो जुन चाहिँ वाटरमार्क छ, त वाटरमार्क एउटा लोगो, एउटा जो डिजाइन्ड जुन चाहिँ पर्सन छ, यो डिजाइन गर्दै गरेको जुन चाहिँ पर्सन छ या अर्गनाइजेसन छ, त्यसको वाटरमार्क दिने। त्यसको पेज कलर मिन्स टु सेट एनी कलर एज यर पेज ब्याकग्राउन्ड, है। यहाँनिर सेट गर्न सक्नुहुन्छ। देन कम्स पेज बोर्डर। पेज बोर्डर भेरी इजी, कुनै पनि प्रकार। पेज बोर्डरमा क्लिक गर्ने। सो मलाई पेज बोर्डर चाहिएन, ननमा गरिदिनुहोस्, देन ओके गरिदिनुहोस्, पेज बोर्डर गइहाल्छ। सो पेज बोर्डर मलाई बक्स टाइपको चाहियो, बक्समा क्लिक गर्ने। देन सेलेक्ट यो स्टाइल, कस्तो स्टाइल चाहियो, जस्तो यो चाहियो। कलर सेट गर्ने, कलर, देन ओके गर्नुहोस्। सो दिस वे तपाईँले आफ्नो डकुमेन्टमा वाटरमार्क, पेज कलर एन्ड बोर्डर तपाईँले एड गर्न सक्नुहुन्छ। यो इन्डेन्ट स्पेसिङ, लाइन स्पेसिङ हामीले अस्ति नै गरिसकेका छौँ। होम मेन्युमा गएर यहाँ लाइन स्पेसिङ, दिस इज इन्डेन्ट। सो त्यसलाई प्र्याक्टिस गर्ने। सो पेज लेआउट आजदेखि कभर भयो। सो भोलि हामी स्टार्ट गर्छौँ
रेफरेन्सेस, त्यहाँदेखि मेलिङ, रिभ्यू एन्ड भ्यू ल। सो भोलि हामी गर्छौँ रेफरेन्समा फर्स्ट हामी स्टार्ट गर्छौँ टेबल अफ कन्टेन्ट। सो आजलाई यति नै, थ्याङ्क यू भेरी मच।